नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ: अनुदर्शन, राम्ररी देशना गर्नु, परिणायक, मार्गदर्शक, असंश्लिष्ट, योग नभएको, अप्रत्युद्वार गतियुक्त, निष्कासित गतिले युक्त। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 13औं कला आत्मा तथा लोक अन्तवान हो भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त रूपमा आश्रित भएकाले हो। आत्मा तथा लोक अनन्तवान हो भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त रूपमा आश्रित भएकाले हो। आत्मा तथा लोक अन्तवान पनि हुन्, अनन्तवान पनि हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त रूपमा आश्रित भएकाले हो। आत्मा तथा लोक अनन्तवान पनि होइनन्, अन्तवान पनि होइनन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त रूपमा आश्रित भएकाले हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू आत्मा तथा लोक अन्तवान भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आत्मा तथा लोक अनन्तवान हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएको हो। आत्मा तथा लोक अन्तवान पनि हुन्, अनन्तवान पनि हुन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। आत्मा तथा लोक अन्तवान पनि होइनन्, अनन्तवान पनि होइनन् भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। त्यो जीव त त्यो शरीर हो भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त रूपमा आश्रित भएकाले हो। जीव पनि अन्य हो, शरीर पनि अन्य हो भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त रूपमा आश्रित भएकाले हो। त्यसै गरी वेदना, संज्ञा, संस्कार तथा त्यो जीव त त्यो शरीर हो भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएकाले हो। जीव पनि अन्य हो, शरीर पनि अन्य हो भनिने यो नै सत्य हो, अन्यत मोह हो भनिने यो त विज्ञानमा आश्रित भएको हुँदा हे सुबुद्धि, त्यस प्रकार तथागत अर्हत सम्यक सम्बुद्धले यो प्रज्ञापारमितामा आश्रित भई परसत्व तथा परपुद्गलहरू अप्रमेय असङ्ख्यहरूका खुल्ला तथा बन्धहरू रूपमा आश्रित भएको विज्ञात गर्नुहुन्छ। त्यसै गरी खुल्ला तथा बन्धहरू वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा आश्रित भएको विज्ञात गर्नुहुन्छ। हे सुबुद्धि, त्यसै गरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय असङ्ख्य परसत्व तथा परपुद्गलहरूका ती खुल्ला तथा बन्धहरू जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि, कसरी तथागतले यो प्रज्ञापारमितामा आश्रित भई परसत्व तथा परपुद्गल अप्रमेय असङ्ख्यहरूका ती खुल्ला तथा बन्धहरू जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ भन्दा हे सुबुद्धि, यसमा तथागतले रूप जान्नुहुन्छ। हे सुबुद्धि, तथागतले रूप कसरी जान्नुहुन्छ त भन्दा हे सुबुद्धि, तथागतले तथता जस्तो छ
त्यसरी नै रूप जान्नुहुने हुँदा हे सुबुद्धि त्यस प्रकार तथागतले रूप जान्नुहुन्छ। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुबुद्धि यसमा तथागतले विज्ञान जान्नुहुन्छ। हे सुबुद्धि कसरी तथागतले विज्ञान जान्नुहुन्छ त भन्दा हे सुबुद्धि तथागतले तथता जस्तो छ त्यसरी नै विज्ञान जान्नुहुने हुँदा हे सुबुद्धि त्यसरी तथागतले विज्ञान जान्नुहुन्छ। हे सुबुद्धि त्यस प्रकार तथागतले यो प्रज्ञापारमितामा आश्रित भई अप्रमेय, असंख्य परसत्व तथा परपुद्गलहरूका खुल्ला तथा बन्धहरूलाई जस्ताको तस्तै राम्ररी जान्नुहुन्छ। हे सुबुद्धि त्यसो भएको हुँदा तथागतले तथतामा तथागतको तथता तथा स्कन्धको तथता तथा खुल्ला तथा बन्धको तथतामा प्रज्ञप्त गर्नुहुन्छ। हे सुबुद्धि स्कन्धको तथता जुन हो त्यो नै लोकको तथता पनि हो। त्यो के कारणले हो भन्दा हे सुबुद्धि तथागतले पञ्चस्कन्ध नै लोक हो भनी संज्ञामा बताउनु भएकाले हे सुबुद्धि त्यसो भएकाले स्कन्धको तथता जुन हो त्यो त लोकको तथता हो। लोकको तथता जुन हो त्यो त सर्वधर्मको तथता हो। सर्वधर्मको तथता जुन हो त्यो त श्रोतापत्ति फलको तथता हो। श्रोतापत्ति फलको तथता जुन हो त्यो त सकृदागामी फलको तथता हो। सकृदागामी फलको तथता जुन हो त्यो त अनागामी फलको तथता हो। अनागामी फलको तथता जुन हो त्यो त अर्हत फलको तथता हो। अर्हत फलको तथता जुन हो त्यो त प्रत्येक बुद्धको तथता हो। प्रत्येक बुद्धको तथता जुन हो त्यो त तथागतको तथता हो। हे सुबुद्धि त्यसो भएको हुँदा तथागतको तथता, स्कन्धको तथता, सर्वधर्मको तथता, आर्य श्रावक तथा प्रत्येक बुद्धको तथता यो त एकै खाले तथता अनेक भाव अभावबाट पार हुन्छ। एक नभएकाले, पृथक नभएकाले, क्षय नभएकाले, विकार नभएकाले, द्वय नभई द्वैधिकार नभएकाले हो। हे सुबुद्धि त्यस प्रकार तथागत यी प्रज्ञापारमितामा आश्रित हुनु भई यसै तथतामा नै अभिसम्बुद्ध हुनुभएको हो। हे सुबुद्धि त्यसो भएको हुँदा यी प्रज्ञापारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यो लोककी समदर्शयित्री हुन्। हे सुबुद्धि त्यसो भएको हुँदा तथागतले यस लोकमा लोकको सन्दर्शन गराउनुहुन्छ। त्यसकारण पनि यस लोकको सन्दर्शन बन्नुहुन्छ। हे सुबुद्धि त्यस प्रकार यी प्रज्ञापारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूकी माता, जननी तथा जनयित्री हुनुहुन्छ। हे सुबुद्धि त्यस प्रकार तथागतले तथतामा अभिसम्बुद्ध हुनु भई लोकको तथता जान्नुहुन्छ। अभितथता जान्नुहुन्छ तथा अनन्य तथता जान्नुहुन्छ। हे सुबुद्धि त्यस प्रकार तथागतले तथतामा अभिसम्बुद्ध हुनुभएकाले तथागत भनिएको हो। स्थविर सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान तथता त गम्भीर हो। हे भगवान त्यो तथताबाट भगवान बुद्धहरूको बोधि प्रकाशित भई प्रकाशित हुन्छ। हे भगवान अरू कसले यसमा अधिमोक्ष जगाउँछन् त भन्दा यसमा अविनिवर्तनीय बोधिसत्व महासत्व वा अर्हत परिपूर्ण संकल्प वा दृष्टि सम्पन्न पुद्गलहरूले जगाउँछन्। हे भगवान त्यस प्रकारका परम गम्भीर यी स्थानहरू त तथागतले अभिसम्बुद्ध हुनु भएपछि बताउनु भएको हो। त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुबुद्धि त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा तथागतले परम गम्भीर यी स्थानहरू अभिसम्बुद्ध हुनु भएपछि बताउनु भएको हो।
हे सुबुती, यस प्रकार तथागत अभिसम्बुद्ध हुनुभएको जे हो, यो तथात अक्षय हुने हुँदा अभिसम्बुद्ध हुनुभएपछि अक्षयलाई अक्षय हो भनी व्याख्या गर्नुहुन्छ। त्यसपछि देवेन्द्र शक्र लगायत कामावचर, रूपावचर देवपुत्रहरू तथा ब्रह्मकायिक 20,000 देवपुत्रहरू भगवान रहनु भएको ठाउँमा पुगी भगवानको पाउमा शिर झुकाई वन्दना गरी एक छेउमा बसे। एक छेउमा बसेर भगवानलाई कामावचर तथा रूपावचर देवपुत्रहरूले यस्तो बिन्ती गरे, हे भगवान, गम्भीर धर्महरूलाई प्रकाश गर्दा हे भगवान, यसमा कस्ता लक्षणहरू स्थापना गर्नु पर्ला? भगवानले आज्ञा गर्नुभयो, हे देवपुत्रहरू, शून्य हो भनी यसमा लक्षण स्थापना गर्नुपर्छ। हे देवपुत्रहरू, अनिमित्त हो र अप्रणिहित हो भनी यसमा लक्षण स्थापना गर्नुपर्छ। हे देवपुत्रहरू, अनभिसंस्कार हो, अनुत्पाद हो, अनिरोध हो, असंक्लेश हो, अव्यवधान हो, अभाव हो, निर्वाण हो, धर्मधातु हो तथा तथता हो भनी यसमा लक्षण स्थापना गर्नुपर्छ। त्यो के कारणले हो भन्दा, हे देवपुत्रहरू, यी लक्षणहरू त स्थित नहुने भएकाले यी लक्षणहरू आकाश सदृश हुन्। हे देवपुत्रहरू, यी लक्षणहरू त तथागत अर्हत सम्यक सम्बुद्धले स्थापना गर्नुभएको होइन। यी लक्षणहरू त रूपमा गनिँदैन। वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा गनिँदैन। यी लक्षणहरू त रूपमा आश्रित हुँदैनन्। वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा आश्रित हुँदैनन्। ती लक्षणहरू त देव वा मनुष्य वा अमनुष्यहरूद्वारा स्थापित गरिएका होइनन्। यी लक्षणहरूलाई त देव, मनुष्य तथा असुर सहितको लोकले हलचल गराउन सक्दैनन्। त्यो के कारणले हो भन्दा, देव, मनुष्य तथा असुर सहितका लोकहरू पनि यी लक्षणहरू मात्र पूर्ण गर्छन्। यी लक्षणहरू कसैले पनि हातले स्थापित गरेका होइनन्। हे देवपुत्रहरू, जस्तै यो आकाश कसले स्थापित गरेको हो भनेमा हे देवपुत्रहरू सम्यक वचन बताएकाले हो त। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई कामावचर तथा रूपावचर देवपुत्रहरूले यस्तो बिन्ती गरे, हे भगवान, आकाश त कसैले पनि स्थापित गरेका होइनन्। त्यो के कारणले हो भन्दा, हे भगवान, आकाश त असंस्कृत भएकाले हो। आकाश त कसैले स्थापित गरेका होइनन्। त्यसपछि भगवानले कामावचर तथा रूपावचर देवपुत्रहरूलाई आज्ञा गर्नुभयो, हो देवपुत्रहरू, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा तथागतहरू उत्पन्न हुन वा तथागतहरू उत्पन्न नहुन यी लक्षणहरू त त्यसरी नै स्थित हुन्छन्। त्यो के कारणले हो भन्दा, जसरी यिनीहरू स्थित भएका हुन्छन् त्यसरी नै सम्यक रूपमा तथागतले अभिसम्बुद्ध हुनुभएर व्याख्या गर्नुभएको हुँदा त्यसैले त हे देवपुत्रहरू तथागत तथागत भनिएको हो। त्यसपछि भगवानलाई आयुष्मान सुबुतीले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस्ता गम्भीर लक्षणहरूमा तथागत अभिसम्बुद्ध हुनुभयो। यस प्रकार प्रज्ञापारमिता त तथागतहरूको अनासक्त ज्ञान हो। अनासक्त ज्ञानको निम्ति प्रज्ञापारमिता त तथागतहरूको गोचर हो। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतीलाई यस्तो आज्ञा गर्नुभयो, हो सुबुती, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा हे सुबुती, त्यस प्रकार यी प्रज्ञापारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यस लोकको समदर्शयित्री हुन्। हे सुबुती, जसरी तथागत अर्हत सम्यक सम्बुद्धहरू यो प्रज्ञापारमिताको धर्ममा आश्रित भई विहार गर्छन्, त्यसरी नै ती धर्महरूमा स्थित नभएकाले सधैँ विहार गर्नु भए जस्तै
पुनः तथागतले अभिसम्बुद्धत्व लाभ गर्नुभएकाले ती धर्महरूमा मात्र आश्रित भई स्थित हुनुहुन्छ। धर्मलाई सेवा सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, मान गर्छन्, पूजन गर्छन्, अर्चना गर्छन् तथा मानमनितो गर्छन्। हे सुबुती, यो प्रज्ञा पारमिता त धर्महरूको धर्मता भएको हुँदा त्यसकारण तथागत अर्हत सम्यक सम्बुद्धहरू यो प्रज्ञा पारमितालाई सेवा सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, मान गर्छन्, पूजन गर्छन्, अर्चना गर्छन् तथा मान मनितो गर्छन्। त्यो के कारणले हो भन्दा, हे सुबुती, यो प्रज्ञा पारमिताबाट तथागत अर्हत सम्यक सम्बुद्धहरूका सर्वज्ञता प्रकाशन हुन्छ। तथागत अर्हत सम्यक सम्बुद्धहरू कृत्यलाई जानेर कृतवेदी गर्छन्। हे सुबुती, पुनः जो कोही यसो भन्दै तथागत कृत्यलाई जानेर कृतवेदी गर्छन् भनेमा सम्यक वचनद्वारा बताइएको हो। कृत्यलाई जानेर कृतवेदी गर्छन् भनेमा सम्यक वचनद्वारा बताइएको हो भनिने हे सुबुती, कसरी तथागत कृत्यलाई जानेर कृतवेदी गर्छन् भन्दा, हे सुबुती, जसले तथागत अर्हत सम्यक सम्बुद्ध जुन जुन यानले आगत तथा जुन जुन प्रतिपदद्वारा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व लाभ गर्नुहुन्छ, ती यानहरू तथा ती प्रतिपदद्वारा कृत्यलाई जानेर कृतवेदी गर्नेहरूलाई तथागतद्वारा अनुग्रहण गरी अनुपरिपालन गर्नुहुने हुँदा, हे सुबुती, त्यो त तथागतको कृत्यलाई जानेर कृतवेदी गरिएको हो भनी बुझ्नुपर्छ। हे सुबुती, त्यसै गरी तथागतले सर्वधर्म अकृत्यलाई अकृत्य हो भनी अभिसम्बुद्धत्व लाभ गर्छन्। अभिकृतालाई अभिकृता हो भनी अभिसम्बुद्ध बन्नुहुन्छ। अनभिसंस्कृतलाई अनभिसंस्कृत हो भनी अभिसम्बुद्ध बन्नुहुने हुँदा, हे सुबुती, यो पनि तथागतको कृत्य जानेर कृतवेदी गरिएको हो भनी बुझ्नुपर्छ। हे सुबुती, प्रज्ञा पारमितामा आश्रित भएर सर्वधर्ममा तथागत अर्हत सम्यक सम्बुद्धको ज्ञान प्रवृत्त हुने हुँदा, हे सुबुती, यस पर्यायद्वारा पनि प्रज्ञा पारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यस लोककी समदर्शयित्री बन्नुहुन्छ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई आयुष्मान सुबुतीले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जुन बेला सर्वधर्मको जानक तथा पश्यक नभएको त्यस बेला, हे भगवान, कसरी प्रज्ञा पारमिता तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यस लोककी समदर्शयित्री बन्नुहुन्छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतीलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुती, तिमीले तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई पनि यो अर्थको परिपृच्छा गरेको तथा परिप्रश्न गर्ने जुन मन गर्यो त्यसको निम्ति साधु साधु। हे सुबुती, तिमीले जुन यस प्रकार सर्वधर्मको जानक तथा पश्यक हुँदैन भन्नु त, हे सुबुती, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा सर्वधर्मको जानक तथा पश्यक हुँदैन। हे सुबुती, कसरी सर्वधर्मको जानक तथा पश्यक हुँदैन भन्दा, हे सुबुती, सर्वधर्म शून्य हो। हे सुबुती, सर्वधर्म अस्थित हो। हे सुबुती, त्यसो हुनाले सर्वधर्मको जानक तथा पश्यक हुँदैन। हे सुबुती, त्यसो हुनाले ती सर्वधर्महरू प्रज्ञा पारमितामा आश्रित भएर तथागतले अभिसम्बुद्धत्व लाभ गर्नुहुन्छ। हे सुबुती, त्यसो हुनाले पनि प्रज्ञा पारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यस लोककी समदर्शयित्री बन्नुहुन्छ। रूप नदेखिएको वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानलाई नदेखेकाले समदर्शयित्री बन्नुहुन्छ। हे सुबुती, त्यसरी प्रज्ञा पारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यस लोककी समदर्शयित्री बन्नुहुन्छ। सुबुतीले बिन्ती गर्नुभयो, हे भगवान, रूप कसरी देखिँदैन, कसरी वेदना,
संज्ञा, संस्कारहरू तथा हे भगवान विज्ञान कसरी देखिँदैन? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, यदि रूपमा आरम्भण विज्ञान उत्पन्न हुँदैन भने रूप देखिँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुबुद्धि, यदि विज्ञानमा आरम्भण चित्त उत्पन्न हुँदैन भने विज्ञान देखिँदैन। हे सुबुद्धि, नदेखिने रूप जुन छ, वेदना, संज्ञा, संस्कारहरू जुन छन् तथा हे सुबुद्धि, नदेखिने विज्ञान जुन छ, त्यसरी तथागतले लोकको दर्शन गर्नुहुन्छ। हे सुबुद्धि, त्यस प्रकार प्रज्ञापारमिता त तथागत अर्हत सम्यक सम्बुद्धहरूका निम्ति यस लोककी समदर्शयित्री बन्नुहुन्छ। हे सुबुद्धि, पुनः कसरी प्रज्ञापारमिताद्वारा लोककी समदर्शयित्री बन्नुहुन्छ त भन्दा त्यसरी लोक शून्य हो, त्यसरी लोक सूचक हो, त्यसरी लोक प्रज्ञात हुन्छ, त्यसरी लोक सन्दर्शन गर्दछ, त्यसरी लोक अचिन्त्य हो, त्यसरी लोक शान्त हो, त्यसरी लोक विविक्त हो तथा त्यसरी लोक विशुद्ध हो भनी लोक सूचित गर्दछ, त्यसरी लोक प्रज्ञात गर्दछ, त्यसरी नै लोक सन्दर्शन गर्ने भएकाले हो। आर्याष्ट शास्त्रीका प्रज्ञापारमिताबाट लोक सन्दर्शन नामक यो 12औं परिवर्त यही समाप्त हुन्छ। यसपछि भगवानलाई आयुष्मान सुबुद्धिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञापारमिता त गम्भीर हो। हे भगवान, ओहो, यो प्रज्ञापारमिता त महाकृत्यद्वारा प्रत्युपस्थित हुन्छ। हे भगवान, ओहो, यो प्रज्ञापारमिता त अचिन्त्य कृत्य, अतुल्य कृत्य, अप्रमेय कृत्य, असंख्य कृत्य तथा असमसम कृत्यद्वारा प्रत्युपस्थित हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हो सुबुद्धि, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुद्धि, यो प्रज्ञापारमिता त महाकृत्यद्वारा प्रत्युपस्थित हुन्छ। हे सुबुद्धि, यो प्रज्ञापारमिता त अचिन्त्य कृत्य, अतुल्य कृत्य, अप्रमेय कृत्य, असंख्य कृत्य तथा असमसम कृत्यद्वारा प्रत्युपस्थित हुन्छ। हे सुबुद्धि, कसरी यो प्रज्ञापारमिता अचिन्त्य कृत्यद्वारा प्रत्युपस्थित हुन्छ भन्दा हे सुबुद्धि, तथागतत्व, बुद्धत्व, स्वयंभूत्व तथा सर्वज्ञत्व त अचिन्त्य हो। हे सुबुद्धि, त्यसो भएको हुँदा यो प्रज्ञापारमिता त अचिन्त्य कृत्यद्वारा प्रत्युपस्थित हुने हुँदा यो त चित्तद्वारा चिन्तन गर्न सकिँदैन। त्यो के कारणले हो भन्दा यसमा चित्त वा चेतना वा चैतसिकबाट उत्पन्न हुने अन्य धर्म प्रवेश नहुने भएकाले हो। हे सुबुद्धि, कसरी यो प्रज्ञापारमिता असम कृत्यद्वारा प्रत्युपस्थित हुन्छ त भन्दा हे सुबुद्धि, तथागतत्व, बुद्धत्व, स्वयंभूत्व तथा सर्वज्ञत्व त चिन्तन तथा तुलना गर्न सकिँदैन। हे सुबुद्धि, त्यसो भएको हुँदा यो प्रज्ञापारमिता नै असम कृत्यद्वारा प्रत्युपस्थित हुन्छ। हे सुबुद्धि, कसरी यो प्रज्ञापारमिता अप्रमेय कृत्यद्वारा प्रत्युपस्थित हुन्छ त भन्दा हे सुबुद्धि, तथागतत्व, बुद्धत्व, स्वयंभूत्व तथा सर्वज्ञत्व त अप्रमेय भएकाले हो। हे सुबुद्धि, त्यसो भएको हुँदा यो प्रज्ञापारमिता त अप्रमेय कृत्यद्वारा प्रत्युपस्थित हुन्छ। हे सुबुद्धि, कसरी यो प्रज्ञापारमिता असंख्य कृत्यद्वारा प्रत्युपस्थित हुन्छ भन्दा हे सुबुद्धि, तथागतत्व, बुद्धत्व, स्वयंभूत्व तथा सर्वज्ञत्व त असंख्य भएकाले हो। हे सुबुद्धि, त्यसो भएको हुँदा यो प्रज्ञापारमिता त असंख्य कृत्यद्वारा प्रत्युपस्थित हुन्छ। हे सुबुद्धि, कसरी यो प्रज्ञापारमिता असमसम कृत्यद्वारा प्रत्युपस्थित हुन्छ त भन्दा हे सुबुद्धि, तथागत अर्हत सम्यक सम्बुद्धको स्वयंभूत्व तथा सर्वज्ञको समान पनि हुँदैन भने अरूको त के कुरा।
हे सुबुद्धि, त्यसो भएको हुँदा यो प्रज्ञापारमिता असमसम कृत्यद्वारा प्रत्युपस्थित हुन्छ। स्थविर सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, किन तथागतत्व अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो, त्यसै गरी बुद्धत्व, त्यसै गरी स्वयंभूत्व, त्यसै गरी सर्वज्ञत्व अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो, त्यसो भए रूप पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा त्यसो भए विज्ञान पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो। त्यसो भए सर्वधर्म पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुबुद्धि, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुद्धि, रूप पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो। हे सुबुद्धि, त्यसै गरी सर्वधर्म पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असम तथा सम हो। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, रूपको धर्मता जुन छ त्यसमा त चित्त हुँदैन, चेतना हुँदैन तथा चैतसिक धर्महरू नभएकाले तुलना हुँदैन। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानको धर्मता जुन छ त्यसमा पनि चित्त हुँदैन, चेतना हुँदैन तथा चैतसिक धर्महरू नभएकाले तुलना हुँदैन। हे सुबुद्धि, सर्वधर्मको धर्मता जुन छ त्यसमा चित्त हुँदैन, चेतना हुँदैन तथा चैतसिक धर्महरू नभएकाले तुलना हुँदैन। हे सुबुद्धि, त्यसै गरी रूप पनि अचिन्त्य, अतुल्य हो। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान पनि अचिन्त्य, अतुल्य हो। हे सुबुद्धि, त्यसै गरी सर्वधर्म पनि अचिन्त्य, अतुल्य हो। हे सुबुद्धि, रूप पनि अप्रमेय हो। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान पनि अप्रमेय हो। हे सुबुद्धि, सर्वधर्म पनि अप्रमेय हुन्। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, रूपको प्रमाण प्रज्ञात हुँदैन। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानको प्रमाण प्रज्ञात हुँदैन। हे सुबुद्धि, सर्वधर्मको पनि प्रमाण प्रज्ञात हुँदैन। हे सुबुद्धि, के कारणले रूपको प्रमाण प्रज्ञात हुँदैन? त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुबुद्धि, के कारणले विज्ञानको प्रमाण प्रज्ञात हुँदैन? हे सुबुद्धि, के कारणले सर्वधर्मको पनि प्रमाण प्रज्ञात हुँदैन भन्दा हे सुबुद्धि, रूपमा प्रमाण विद्यमान हुँदैन। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा प्रमाण विद्यमान नहुने हुँदा हे सुबुद्धि, सर्वधर्ममा पनि प्रमाण विद्यमान हुँदैन। हे सुबुद्धि, के कारणले रूपमा प्रमाण विद्यमान हुँदैन? हे सुबुद्धि, के कारणले त्यसरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुबुद्धि, के कारणले विज्ञानमा प्रमाण विद्यमान हुँदैन? हे सुबुद्धि, के कारणले सर्वधर्ममा प्रमाण विद्यमान हुँदैन भन्दा हे सुबुद्धि, सर्वधर्म त अप्रमाण भएकाले हो। हे सुबुद्धि, रूप पनि असङ्ख्य हो। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान पनि असङ्ख्य हो।
हे सुबुती, सर्वधर्म पनि असङ्ख्य भएको हुँदा गणनाबाट पर हुन्छ। हे सुबुती, रूप पनि असमसम हो। हे सुबुती, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान पनि असमसम हो। हे सुबुती, त्यसै गरी सर्वधर्म पनि असमसम भएकाले हे सुबुती, सर्वधर्म त आकाश समान हो। हे सुबुती, त्यसलाई यस्तो मान्छौ कि के आकाशमा सम वा गणना वा प्रमाण वा तुलना वा चित्त वा चेतना वा चैतसिक चित्तबाट उत्पन्न कुनै धर्महरू हुन्छन्? सुबुतीले बिन्ती गर्नुभयो। हे भगवान, त्यसो त हुँदैन। भगवानले आज्ञा गर्नुभयो। हे सुबुती, त्यसरी नै यो पर्यायले यी सबै धर्महरू पनि अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य तथा असमसम हुन्। हे सुबुती, यिनीहरू त तथागतका धर्महरू हुन्। हे सुबुती, यो पर्यायले पनि सबै धर्महरू अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य, असमसम हुन्। हे सुबुती, तथागतका यी धर्महरू त चित्तसँग विविक्त भएकाले अचिन्त्य हुन्। समताबाट सम्यक रूपले पार भएकाले समता हुँदैनन्। हे सुबुती, अचिन्त्य तथा अतुल्य भनिने यो त विज्ञानका धर्मको अधिवचन हो। अप्रमेय, असङ्ख्य तथा असमसम भनिने पनि त्यस्तै हुन्। हे सुबुती, अप्रमेय, असङ्ख्य तथा असमसम भनिने त सम, सङ्ख्या तथा प्रमाणसँग विविक्त भएकाले तथागतका धर्महरू अप्रमेय, असङ्ख्य तथा असमसम हुन्। ती धर्महरू त आकाशसम, असङ्ख्य, अप्रमेयताद्वारा असमसम, असङ्ख्य तथा अप्रमेय हुन्। ओहो, यी धर्महरू त आकाशतुल्य भएकाले असमसममा असमाहित हुन्। हे सुबुती, त्यसो भएको हुँदा यी धर्महरूलाई त असम भनिन्छ। आकाश अचिन्त्य भएकाले यी धर्महरू अचिन्त्य हुन्। आकाश अतुल्य भएकाले यी धर्महरू अतुल्य हुन्। आकाश अप्रमेय भएकाले यी धर्महरू अप्रमेय हुन्। आकाश असङ्ख्य भएकाले यी धर्महरू असङ्ख्य हुन्। आकाश असमसम भएकाले यी धर्महरू असमसम हुन्। भगवानले यी अचिन्त्य, अतुल्य, अप्रमेय, असङ्ख्य तथा असमसमलाई बताउँदा पनि 500 भिक्षु अनुपादाय आश्रमबाट चित्त विमुक्त भए। 20,000 भिक्षुणी पनि अनुपादाय आश्रमबाट चित्त विमुक्त भए। 6,000 उपासकहरू पनि धर्महरूमा धर्मचक्षु विरज तथा विगत मल भई विशुद्ध भए। 3,000 उपासिकाहरू पनि धर्महरूमा धर्मचक्षु विरज तथा विगत मल भई विशुद्ध भए। 20,000 बोधिसत्वहरूले पनि अनुत्पत्तिक धर्ममा शान्ति लाभ गरे। तिनीहरूलाई पनि यसै भद्रकल्पमा भगवानले अनुत्तर सम्यक सम्बोधि लाभ हुने व्याकृत गरे। जो कोही उपासक उपासिकाहरू धर्महरूमा धर्मचक्षु विरज तथा विगत मल भई विशुद्ध भएकाहरू पनि भगवानले व्याकृत गर्नुहुँदै तिनीहरू पनि अनुपादाय आश्रमबाट चित्त विमुक्त भए। त्यसपछि भगवानलाई आयुष्मान सुबुतीले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, प्रज्ञापारमिता त गम्भीर हो। हे भगवान, ओहो, यो प्रज्ञापारमिता त महाकृत्यद्वारा प्रत्युपस्थित छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतीलाई यस्तो आज्ञा गर्नुभयो। हो सुबुती, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुती, प्रज्ञापारमिता त गम्भीर हो। हे सुबुती, यो प्रज्ञापारमिता त महाकृत्यद्वारा प्रत्युपस्थित छ। त्यो के कारणले हो भन्दा हे सुबुती, यो त सर्वज्ञतासँग समायुक्त छ। यो नै प्रत्येक बुद्ध भूमिसँग समायुक्त छ। यो श्रावक भूमिसँग समायुक्त छ। हे सुबुती, यो यस्तो हो कि
उदाहरणको निम्ति क्षेत्रीय राज मूर्धाभिषेक गरी जनपदका जनहरूमा वीर्य बल प्राप्त गरेका राजाको कृत्य जे छ, नगरको कृत्य जे छ, जनपदको कृत्य जे छ, ती सबै अमात्यसँग समायुक्त हुन्छन्। त्यसैले त राजा अल्प उत्सुक भई भार बिसाउँछ। हे सुबुती, त्यसरी नै बुद्धको धर्म वा प्रत्येक बुद्धको धर्म वा श्रावकको धर्म जे छन् ती सबै प्रज्ञापारमितासँग समायुक्त हुने भएकाले त्यो प्रज्ञापारमितामा कृत्य गर्छन्। हे सुबुती, यो पर्यायमा यो प्रज्ञापारमिता महाकृत्यद्वारा प्रत्युपस्थित हुन्छ। रूपमा परिग्रहण नगरी अभिनिवेश नभएकाले त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानमा परिग्रहण नगरी अनभिनिवेश गर्नका निम्ति हो। श्रोतापतिफलमा परिग्रहण नगरी अनभिनिवेश गर्नका निम्ति, त्यसै गरी सकृदागामी फल, अनागामी फल तथा अर्हत्वमा परिग्रहण नगरी अनभिनिवेश गर्नका निम्ति हो। प्रत्येक बोधिमा परिग्रहण नगरी अनभिनिवेश गर्नका निम्ति तथा सर्वज्ञतामा परिग्रहण नगरी अनभिनिवेश गर्नका निम्ति प्रज्ञापारमिता प्रत्युपस्थित हुन्छ। सुबुतीले बिन्ती गर्नुभयो, हे भगवान, कसरी सर्वज्ञतामा परिग्रहण नगरी अनभिनिवेश गर्नका निम्ति प्रज्ञापारमिता प्रत्युपस्थित हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुती, यस्तो मान्छौ कि के जसमा परिग्रहण गरेको वा अभिनिवेश गरेको अर्हत्व तिमीले समनुपस्यना गर्यौ? सुबुतीले बिन्ती गर्नुभयो, हे भगवान, त्यसो त गरिन। हे भगवान, जसमा परिग्रहण वा अनभिनिवेश हुने अर्हत्वका त्यस्ता धर्महरू मैले समनुपस्यना गरिन। भगवानले आज्ञा गर्नुभयो, हो सुबुती, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा, हे सुबुती, मैले पनि तथागतत्व समनुपस्यना नगरेको हुँदा, हे सुबुती, मैले तथागतत्व समनुपस्यना नगरेकाले परिग्रहण गर्दिन तथा अनभिनिवेश गर्दिन। हे सुबुती, त्यसो भएको हुँदा सर्वज्ञतामा पनि परिग्रहण तथा अनभिनिवेश हुँदैन। सुबुतीले बिन्ती गर्नुभयो, हे भगवान, यानमा नवसम्प्रस्थित हुने परित्त कुशलमूल भएका बोधिसत्वहरू, महासत्वहरू, हे भगवान, सर्वज्ञतामा पनि अपरिग्रहण गरी अनभिनिवेश गरेका हुँदैनन् भनिने यो निर्देश गरिएको सुन्दा त्रसित, सम्त्रसित वा सम्त्रसित युक्त हुन्छन्। हे भगवान, त्यसो भए तापनि बोधिसत्व, महासत्व जुन हेतु सम्पन्न पहिलेका जिनमा कृताधिकार गरेका, लामो समयदेखि कुशलमूल अवरोपित गरेकाहरूले यो गम्भीर प्रज्ञापारमिता श्रवण गर्दा अधिमोक्ष जगाउनेछन्। भगवानले आज्ञा गर्नुभयो, हो सुबुती, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएकाले हो। त्यसपछि भगवानलाई कामावचर तथा रूपावचर देवपुत्रहरूले यस्तो बिन्ती गरे, हे भगवान, प्रज्ञापारमिता गम्भीर भएकाले दूरदृशा तथा दुरनुबोध छ। हे भगवान, यो गम्भीर प्रज्ञापारमितालाई श्रवण गरेर अधिमोक्ष जगाउनु हुने जो कोही बोधिसत्वहरूले पहिलेका जिनहरूमा कृताधिकार गरेका, दीर्घकालदेखि कुशलमूल अवरोपित गरेका हुन्छन्। हे भगवान, यदि त्रिसहस्र महासहस्र लोकधातुहरूमा जे जति सत्वहरू छन् ती सबै श्रद्धानुसरणको भूमिमा कल्प वा कल्पावशेषमा चर्या गर्छन्, जसले यो गम्भीर प्रज्ञापारमितामा एक दिन मात्र पनि शान्ति, गवेषण, चिन्तन, तुलना, गहिरिएर परीक्षण तथा उपनिध्याय गरेमा, हे भगवान, यो नै तिनीहरूभन्दा श्रेष्ठ हुन्छ। त्यस्तो बिन्ती गरेपछि भगवानले कामावचर तथा रूपावचर देवपुत्रहरूलाई यस्तो आज्ञा गर्नुभयो, हे देवपुत्रहरू, यदि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञापारमितालाई श्रवण गरेर ती देवपुत्रहरूले अति शीघ्र नै निर्वाणको आशा राख्दछन्, श्रद्धानुसारी भूमिमा
कल्प वा कल्पावशेषसम्म चर्या गर्नेहरूले त राख्दैनन्। त्यसपछि कामावचर तथा रूपावचर देवपुत्रहरूले भगवानलाई यस्तो बिन्ती गरे, हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता महापारमिता हो भनी स्वीकार्दै भगवानको पाउमा शिर झुकाई वन्दना गर्दै भगवानलाई 3 पटक प्रदक्षिणा गरेर भगवानको सामुबाट जानेछौँ भनी प्रस्थान गरे। तिनीहरू केही पर नपुग्दै अन्तर्धान भए। कामावचर देवपुत्रहरू कामधातुमा प्रतिष्ठित भए। रूपावचर देवपुत्रहरू ब्रह्मलोकमा प्रतिष्ठित भए। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताबाट अचिन्त्य नामक यो 13औं परिवर्त यही समाप्त हुन्छ। त्यसपछि भगवानलाई आयुष्मान सुबुतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जुन बोधिसत्व महासत्व श्रवणको साथै यो गम्भीर प्रज्ञापारमिताको व्याख्या र श्रवण गरेर अधिमुक्ति जगाउँदा त्यसमा सङ्कुचित हुँदैन, आलस्य हुँदैन, मन चञ्चल हुँदैन, मोह हुँदैन, विचिकित्सा हुँदैन तथा शङ्का नगरी प्रज्ञापारमितालाई अभिनन्दन गरेमा हे भगवान, त्यो मृत्यु पश्चात कहाँ उत्पन्न होला? भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, जुन बोधिसत्व महासत्वले श्रवणको साथै यो गम्भीर प्रज्ञापारमिताको व्याख्या श्रवण गरेर अधिमुक्ति जगाउँदा त्यसमा सङ्कुचित हुँदैन, आलस्य हुँदैन, मन चञ्चल हुँदैन, मोह हुँदैन, विचिकित्सा हुँदैन तथा शङ्का नगरी दर्शन तथा श्रवण गर्न अभिनन्दन गर्दै यो गम्भीर प्रज्ञापारमितालाई धारण गरी भावना गर्नेछ। प्रज्ञापारमिता प्रति संयुक्त मनसिकार त्याग नगरी मनलाई विपृष्टि नगरी ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्नको निम्ति छन्द जगाउँदै अनुसरण गरी अनुगमन गर्नुका साथै धर्मभाणकलाई त्याग्ने छैन। हे सुबुति, जस्तै उदाहरणको लागि गाईले तरुण बाच्छालाई छाड्दिनन्, त्यसै गरी हे सुबुति, जो कोही बोधिसत्व महासत्वले यो गम्भीर प्रज्ञापारमिता श्रवण गरेर जबसम्म यो प्रज्ञापारमितालाई शरीरमा धारण वा पुस्तकमा नलेखुन्जेलसम्म धर्मभाणकलाई नत्याग्ने त्यो बोधिसत्व महासत्व त हे सुबुति मनुष्यबाट च्युत भएर मनुष्यमै उत्पन्न हुन्छ। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, यी गुणहरूले युक्त बोधिसत्व महासत्व अन्य बुद्ध क्षेत्रबाट च्युत भएर यहाँ उत्पन्न होला? भगवानले आज्ञा गर्नुभयो, हे सुबुति, बोधिसत्व महासत्वले अन्य भगवान बुद्धहरूलाई पर्युपासना गर्दै परिपृच्छा गर्दछ तथा परिप्रश्न गरेर अन्य बुद्ध क्षेत्रहरूबाट च्युत भई यहाँ उत्पन्न हुँदा पनि त्यस प्रकारका गुणहरूद्वारा युक्त हुन्छ भनी बुझ्नुपर्छ। हे सुबुति, त्यसै गरी बोधिसत्व महासत्व तुषित देवहरूबाट च्युत भएर यहाँ उत्पन्न हुँदा पनि त्यस प्रकारका गुणहरूले युक्त हुन्छ भनी बुझ्नुपर्छ। जसले बोधिसत्व महासत्व मैत्रेयलाई पर्युपासना गर्दै यो प्रज्ञापारमिताबाट आरम्भ गरी परिपृष्ट, परिपृच्छा तथा परिप्रश्न गर्दा पनि त्यस प्रकारका गुणहरूले युक्त हुन्छ भनी बुझ्नुपर्छ। हे सुबुति, जो कोही बोधिसत्व महासत्वले यो गम्भीर प्रज्ञापारमितालाई श्रवण गरेर पूर्वान्तमा पनि परिपृष्ट, परिपृच्छा तथा परिप्रश्न नगरेकाहरू मनुष्य माझमा जन्मे तापनि यो गम्भीर प्रज्ञापारमिताको व्याख्या गर्नमा शङ्का हुन्छ, मोहित हुन्छ वा चित्त मलिन हुन्छ। हे सुबुति, ती बोधिसत्व त पूर्वान्तमा पनि परिपृच्छा गर्ने स्वभावका थिए भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा यस प्रकार त्यो त यो गम्भीर प्रज्ञापारमिताको व्याख्या गर्नमा शङ्का, मोह तथा चित्त मलिन भएकाले हो। हे सुबुति, त्यसै गरी जुन बोधिसत्वले पूर्वान्तमा पनि यो गम्भीर प्रज्ञापारमितामा
1 दिन वा 2 दिन वा 3 दिन वा 4 दिन वा 5 दिनसम्म श्रवण गर्दछ, पर्युपासना गर्दै परिपृष्ठ, परिपृच्छा तथा परिप्रश्न गरेको त्यो त केही समयको लागि श्रद्धा गरिएको हुने हुँदा पुनः संहार भई परिपृच्छा गरेकाले हरण हुनेछ। त्यो के कारणले हो भन्दा हे सुबुती, त्यो त यस प्रकार जसले यो गम्भीर प्रज्ञापारमिताको पहिले सम्परिपृष्ट नगरी, सम्परिपृच्छा नगरी तथा सम्परिप्रश्न नगरी अनुसरण नगरिएको त्यो त यो गम्भीर प्रज्ञापारमितालाई श्रवण गर्नको निम्ति कोही कोहीले छन्दद्वारा अनुसरण गर्दछन्। कसै कसैले छन्द नगर्नाले विक्षेप तथा अवसित हुन्छ। उसको बुद्धि अस्थिर भएर कपास झैँ हुन्छ। यो बोधिसत्व यानमा सम्प्रस्थित भई धेरै समय नलगाई यानमा नवप्रवेश गर्दै आइरहेको बुझ्नुपर्छ। त्यस बोधिसत्वले त श्रद्धा, प्रसाद तथा छन्द प्रहार गर्दछ। जसरी यो गम्भीर प्रज्ञापारमिता अनुग्रहण नगर्ने, अनुसरण नगर्ने वा सेवा नगर्ने भएकाले त्यसले श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि वा ती दुई मध्ये कुनै एक भूमिको आशा गर्दछ। हे सुबुती, उदाहरणको लागि महासमुद्रमा रहेको नाउ फुटेमा त्यसको काठ वा फल्याकलाई ग्रहण नगरेमा वा मृत शरीरलाई नसमातेमा हे सुबुती, त्यो नदी पार नभई पानीभित्र कालको मुखमा पर्नेछ भनी बुझ्नुपर्छ। हे सुबुती, पुनः यदि महासमुद्रमा रहेको नाउ भाँचिएमा त्यसको काठ वा फल्याक वा मृत शरीरलाई समाउँदा हे सुबुती, त्यो पानीमा मृत्युवरण नगरी अक्षत अनुपहत भई सफलतापूर्वक सुक्खा स्थलमा पुग्दछ भनी बुझ्नुपर्छ। हे सुबुती, त्यसै गरी बोधिसत्व श्रद्धा मात्र, प्रीति मात्र, प्रसाद मात्र तथा छन्द मात्रले युक्त भए तापनि त्यो प्रज्ञापारमितामा आश्रित नभएमा हे सुबुती, त्यो मार्गको अन्तरालमा व्यवसाद हुने भएकाले सर्वज्ञत्व प्राप्त नहुन्जेलसम्म श्रावकत्व वा प्रत्येक बुद्धत्वमा स्थित हुन्छ भनी त्यस प्रकार बुझ्नुपर्छ। हे सुबुती, पुनः जो कोही बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बुद्ध हुनका निम्ति श्रद्धा छ, शान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता छ भने तिनीहरू यदि प्रज्ञापारमितामा आश्रित भएमा त्यस प्रकार तिनीहरूमा श्रद्धा छ, शान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता पनि छ भने तिनीहरू पनि प्रज्ञापारमिता प्राप्त गरी सर्वज्ञतामा स्थित हुनेछन्। हे सुबुती, यस प्रकार उदाहरणको निम्ति कुनै स्त्री वा पुरुषले बनाएको अपरिपक्व घटमा पानी भरेमा हे सुबुती, त्यो घट लामो समयसम्म टिक्दैन। त्यो त शीघ्र फुटेर वा नाश भएर जान्छ भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा त्यस प्रकार अपरिपक्व घट बनाएको हुँदा त्यो त अन्तमा माटोमै पर्यवसान हुनेछ। हे सुबुती, त्यसरी नै कोही कोही बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति श्रद्धा छ, शान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ
तथा लगनशीलता छ भने उसले प्रज्ञापारमिता तथा उपाय कौशलद्वारा परिग्रहण नगरेमा हे सुबुद्धि ती बोधिसत्व त मार्गको अन्तरालमा व्यवसाद हुनेछन् भनी बुझ्नुपर्छ। हे सुबुद्धि, बोधिसत्व मार्गको अन्तरालमा व्यवसाद हुने के हो त भन्दा श्रावक भूमि वा प्रत्येक बुद्ध भूमि हो। हे सुबुद्धि, यस प्रकार उदाहरणको निम्ति जो कोही स्त्री वा पुरुषले घटलाई सुपरिपक्व बनाएकाले नदी वा सरिता वा तडाग वा पोखरी वा इनार वा अन्य पानीको स्रोतबाट पानी भरेर त्यस जललाई लगेमा हे सुबुद्धि त्यो घट राम्रोसँग घरमा पुग्नेछ भनी बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुबुद्धि यस प्रकार सुपरिपक्व घट बनाइएकाले हो। हे सुबुद्धि, त्यसरी नै जो कोही बोधिसत्व महासत्वमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनको निम्ति श्रद्धा छ, क्षान्ति छ, रुचि छ, छन्द छ, वीर्य छ, अप्रमाद छ, अधिमुक्ति छ, अध्याशय छ, त्याग छ, गौरव छ, प्रीति छ, प्रामोद्य छ, प्रसाद छ, प्रेम छ तथा लगनशीलता छ भने उसले प्रज्ञापारमिता तथा उपाय कौशलद्वारा परिग्रहण गरेमा हे सुबुद्धि त्यो बोधिसत्व महासत्व त मार्गको अन्तरालमा व्यवसाद नभई अक्षत अनुपहत भई सर्वज्ञतामा स्थित हुन्छ भनी बुझ्नुपर्छ। आर्य अष्ट साहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।